जेमेसी इजरायल देशको पतन हुनुको कारणहरू यसलाई हाम्रो आत्मिकी जीवनमा कसरी मेल खान सक्छ आज सुनि आशिषित हुनुहोस् हाम्रो भाइ लुकास प्रधानबाट। जेमेसी अहिले भर्खरै तपाईँ र मैले यो दोस्रो राजाको किताब 17 अध्यायको 6 पदलाई तपाईँ र मैले यस जग्गाबाट तपाईँ र मैले पढेका छौं। जब पनि तपाईँ र मैले यो 17 अध्यायको 1 पददेखि लिएर जब तपाईँ र मैले 30 पदसम्म हामी पढ्छौं, यहाँ चाहिँ हामीले के पाउँछौं भन्दा हुँदै चाहिँ यहाँ चाहिँ एउटा नेसन छ अथवा यहाँ चाहिँ एउटा राज्य छ, जुन राज्यलाई चाहिँ परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले हेर्दै गयौं भने चाहिँ यो राज्यलाई चाहिँ आज एउटा पवित्र राज्य पनि भनिएको छ, एउटा महान राज्य भनिकन आज भनिएको छ, एउटा आदर पाइएको राज्य भनिकन पनि भनिएको छ, एउटा शक्तिशाली राज्य भनिकन पनि भनिएको छ। अनि यो राज्य चाहिँ कुन राज्य रहेछ भन्दा हुँदी यो 17 अध्यायको 6 पदमा लेखिएको छ दोस्रो राजाको किताब चाहिँ त्यो चाहिँ इजरायल भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी पाउँदछौं। त यो इजरायल भन्ने एउटा यस्तो खालको राष्ट्र हो, यस्तो खालको राज्य हो जसलाई चाहिँ परमेश्वरको वचन बाइबलमा एउटा शक्तिशाली, बलियो, एकदमै असल अनि राम्रो भनिकन धेरै जग्गामा तपाईँ र मैले लेखिएका कुरा परमेश्वरको वचन बाइबलमा चाहिँ तपाईँ र मैले पाउँदछौं भने चाहिँ वास्तवमा विशेष कुरा चाहिँ के छन् भन्दा हुँदै चाहिँ यो जग्गामा जब पनि तपाईँ र मैले दोस्रो राजाको किताब 17 अध्यायलाई तपाईँ र मैले कोट्याउँछौं, तपाईँ र मैले हेर्छौं, यो जग्गामा चाहिँ यो इजरायल भन्ने एउटा राष्ट्र, यो राज्य चाहिँ यस जग्गामा नष्ट भएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौं। यो राष्ट्र चाहिँ सम्पूर्ण प्रकारले यो राज्य चाहिँ के भएको कुरा हामी पाउँछौं, लडेको अथवा गिरेको कुरा आज हामी पाउँदछौं भने कति परमेश्वरको दासले भनेको छ यो जुन चाहिँ दोस्रो राजाको किताब 17 अध्याय चाहिँ विशेष गरिकन इजरायल भन्ने राष्ट्रको चाहिँ एउटा डेथ भएको समय हो, एउटा मृत्यु भएको समय हो भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौं। एउटा शक्तिशाली राज्य, एउटा सामर्थी राज्य, एउटा परमेश्वरबाट काफी आदर पाएको राज्य, तर यो जग्गामा आएर चाहिँ नष्ट भएको छ, यो जग्गामा आएर चाहिँ असुरीहरूको कैदी भएको कुरा आज हामी देख्दछौं। यो जग्गामा आएर चाहिँ उनीहरू सम्पूर्ण प्रकारले बलविहीन भएको कुरा आज हामी देख्दछौं। यो जग्गामा आएर चाहिँ उनीहरू ठूल्ठूलो नोक्सानीको सामना गर्न परेको हामी देख्दछौं। यो जग्गामा आएर चाहिँ उनीहरू ठूलो हानिको सामना गर्न परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा यस जग्गामा तपाईँ र मैले पाउँछौं। त अब यस जग्गाबाट म तपाईहरुको बीचमा दुईवटा कुरा हामी हेर्नेछौं। सबैभन्दा पहिलो कुरो चाहिँ के कारणले गर्दा हुँदी यो शक्तिशाली राष्ट्र, यो सामर्थी राष्ट्र चाहिँ यस जग्गामा आएर उनीहरू पतन भए अथवा नष्ट भए अथवा यो राष्ट्र कुनै मृत्यु हुन पर्यो। अनि के कारणले गर्दा हुँदी अनि के कारणलाई हामी परमेश्वरको वचन बाइबल अनुसार हामी 5 वटा कारणले आज हामी हेर्नेछौं कि यो जग्गामा आएर चाहिँ यो राज्य चाहिँ पतन भएको, नष्ट भएको 5 वटा कारणलाई आज हामी थोरै समय परमेश्वरको वचन बाइबलबाट हामी हेर्नेछौं। पहिलो कुरा। दोस्रो कुरो चाहिँ जब पनि यो राज्य चाहिँ नष्ट भयो, जब पनि यो राज्य चाहिँ यस जग्गामा आएर चाहिँ ठूलो हानि र नोक्सानी अनि पतन भए यसको परिणाम चाहिँ के भयो अथवा यिनीहरूले के गुमाउन पर्यो। पहिलो के कारण चाहिँ नष्ट भयो, दोस्रो चाहिँ हामी हेर्नेछौं जब पनि उनीहरूले यो प्रकारको पतन भए, नष्ट भए, उनीहरूको कन्सिक्वेन्स चाहिँ के भयो भन्ने कुरो चाहिँ हामी चर्चा हामी गर्नेछौं। कारण यी दिनहरूमा तपाईँ र मैले देखिराखेका छौं, आज हामीले निहालेर तपाईँ र मैले हेरिराखेका छौं, शक्तिशाली भन्दा पनि शक्तिशाली, आदर पाएको, इज्जत पाएको प्रभुको घर, प्रभुको मण्डलीहरू, परमेश्वरको दासहरू हेर्दा नै एक प्रकारको नष्टतातर्फ गएको छ, नष्ट भइराखेको छ, पतन भइराखेको छ। त्यो दिनमा त्यो नमुनाको मण्डली थियो, समयमा त्यो मण्डली एउटा आदर योग्य मण्डली थियो, तर दुःख लाग्दो कुरा आज छैनन्। कतै यही कारण त होइनन्। हामी थोरै समय परमेश्वरको वचन बाइबलबाट हामी हेर्नेछौं। सबैभन्दा पहिलो कुरा यो एउटा शक्तिशाली राष्ट्र, एउटा सामर्थी राष्ट्र, आदर योग्य राष्ट्र जो इजरायल हो, यस जग्गामा आएर नष्ट हुनुको पछाडि पहिलो कारण अथवा यो राज्य नै एकदमै तितर बितर हुनुको पहिलो कारण चाहिँ हामी परमेश्वरको वचन यही
दोस्रो राजाको किताब 17 अध्यायको 7 पदमा लेखिएको छ। कृपया भाइ पढ्नुहोस् दोस्रो राजाको किताब 17 अध्यायको 7 पदलाई। अनि यस्तो हुनुको कारण यो थियो यो राज्य नष्ट हुनुको कारण चाहिँ यो थियो, इजरायलीहरूले आफैलाई मिश्र देशबाट मिश्रका राजा फारोको हात मुनिबाट निकालेर ल्याउनु हुने परमप्रभु आफ्ना परमेश्वरको विरोधमा पाप गर्थे। यस जग्गामा हामी के देख्छौँ भन्दा सबैभन्दा पहिलो कारण चाहिँ उनीहरूले परमेश्वरको त्यो कृपालाई, परमेश्वरको त्यो अनुग्रहलाई यस जग्गामा बिर्सिएको कुरा आज हामी देख्छौँ। यस जग्गामा भनिराखेको छ यस्तोहरूको कारण चाहिँ यो कारण छ, यो राष्ट्र नष्ट हुनुको कारण चाहिँ यो कारण छ। किन भन्दा चाहिँ इजरायलीहरूले जुन परमेश्वरले उनीहरूलाई मिश्र देशको बन्धनबाट निकालेर ल्याएको थियो, जुन जातिहरूलाई, जुन राष्ट्रलाई परमेश्वरले निर्माण गर्नु भएको थियो, ती परमेश्वरको त्यो कृपालाई चाहिँ उनीहरूले भुलि गए अनि यिनीहरूले पाप गरे भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवन पनि त्यति बेला नष्ट भएर जाने रहेछ। तपाईँ र मेरो जीवन पनि तपाईँ र म त्यति बेला ठुलो हानि अनि नोक्सानी भएर तपाईँ र म जान्छौँ। जब तपाईँ र मैले, जुन परमेश्वरले तपाईँ र मलाई उपकार गर्नु भएको छ, जुन परमेश्वरले तपाईँ र मलाई काफी प्रेम गर्नु भएको छ, यी परमेश्वरलाई तपाईँ र मैले बिर्सन्दैनौँ। परमेश्वरले अघिबाट नै इजरायलको लागि भविष्यवाणी गरेका थिए। यो कुरा हामी आउनुहोस् व्यवस्था विवरणको किताब 8 अध्यायको 11 पदमा लेखिएको छ, तिमीहरूले आफ्ना परमेश्वरलाई कहिले पनि नबिर्सिनु, आफ्ना परमेश्वरको कृपालाई कहिले पनि नभुल्नु। यदि तिमीले भुल्यौ भने चाहिँ यसको परिणाम चाहिँ बडा तितो हुनेछ, यसको परिणाम चाहिँ अमिठो हुनेछ भनिकन यो कुरा हामी व्यवस्था विवरणको किताब 8 अध्यायको 11 पदमा लेखिएको छ। कृपया भाइ पढिदिनुहोस्। होशियार नत्र कहीं उहाँका आज्ञाहरू, उहाँका नियमहरू र उहाँका विधिहरू जो आज म तिमीहरूलाई आज्ञा गर्दछु पालन नगरेर तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला। होशियार हौ, भोलिको दिनमा गएर तिमीले परमेश्वरलाई बिर्सौला। यदि तिमीले बिर्स्यौ भने चाहिँ के हुन्छ अरे भन्दा 19 अनि 20 पद, यसैको 8 अध्यायको सायद 19 अनि 20 पदमा स्पष्ट प्रकारले लेखिएको छ। कृपया पढ्नुहोस्। अनि यस्तो हुन्छ यदि तिमीले साँच्चै नै परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेर अरू देवताहरूको पछि लाग्यो भने तिनीहरूको पूजा गर्यो भने चाहिँ तिनीहरूलाई दण्डवत गर्यो भने आज म तिम्रो विरोधमा यो साक्षी दिनेछु, तिमीहरू निश्चय नष्ट हुनेछौ। यस जग्गामा हामी परमेश्वरको वचनमा पाउँछौँ। अघिबाट नै इजरायलीहरूलाई परमेश्वरले आज्ञा अनि चेतावनी दिएको थियो र उनीहरूलाई भनेको थियो, हेर जुन परमेश्वरले मैले तिमीलाई बनाएको हो, मैले तिमीलाई आज रचेको मेरो महिमाको लागि, भोलिको दिनमा गएर मेरो यो कृपालाई तिमीले बिर्स्यौ भने, तिमीले भुल्यौ भने चाहिँ जिन्दगीको यो बाटोमा याद गर, तिमी नष्ट हुन्छौ। यस जग्गामा यही कारणले गर्दा इजरायली र यो शक्तिशाली राष्ट्र चाहिँ दुर्बल हुन पुगेको छ, पावरलेस हुन परेको छ। हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले सफा देख्छौँ। यसै कारण त परमेश्वरको दास दाउदले भनेको रहेछ, हामी पद पढ्दैनौ, भजनको किताब 103 अध्यायको 1, 2, 3 मा लेखेको छ, हे मेरो मन परमेश्वरको उपकारलाई तिमीले नबिर्सिनु, उहाँलाई तिमीले धन्यको भन्नु, उहाँलाई तिमीले आदर गर्नु, तिमीले नबिर्सिनु। प्रभुको दास दाउदलाई याद थियो, यदि मैले मेरो जीवनमा परमेश्वरलाई बिर्सन्दै गएँ भने सुख अभिलाषको कारणले गर्दा विभिन्न प्रकारका अभिलाषाको कारणले गर्दा मैले मेरो परमेश्वरलाई बिर्सेँ भने भोलिको दिनमा गर्दा मेरो जिन्दगीमा नष्टता भन्ने कुरा आउँछ, म नष्ट भएर जाने रहेछु। यो कुरो परमेश्वरको दास दाउदलाई भली बाती याद थियो र उहाँले आफ्नो मनलाई भन्छ, तिमीले नबिर्सिनु है, तिमीले वर्ष बिर्सिनु हुँदैन। अनि यो पनि कुरो परमेश्वरको वचनमा लेखिएको छ। भजनको किताब 50 अध्यायको सायद 22 पद 23 पदमा हुनुपर्छ, तिमीले आफ्ना परमेश्वरलाई नबिर्सिनु, यदि बिर्स्यौ भने तिमीलाई च्यातेर फ्याँकिदिन्छु भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। यसैले तपाईँ र म के यो परमेश्वरको कृपालाई आज बिर्सि त राखेका छैनौं? परमेश्वरको कृपालाई तपाईँ र मैले भुलि त राखेका छैनौं? यदि यसो गरिराखेका छौं भने याद गरौं, जसरी एउटा समयमा आएर इजरायल नष्ट भएर गयो,
यो राज्य पतन भएर गयो, यो राज्यले आफ्नो अस्तित्व गुमाउन पर्यो। त्यसरी नै तपाईँ र मैले आफ्नो अस्तित्व गुमाउनु पर्छ। त्यसरी नै तपाईँ र मैले आफ्नो मण्डलीको अस्तित्व तपाईँ र मैले गुमाउनु पर्छ। त्यसरी नै आज तपाईँ र म पनि एउटा हानि अनि नुक्सानीमा जानुपर्छ। यस जग्गामा लेखिएको छ, असुरीहरूले उनीहरूलाई पक्रेर लगेर एउटा यस्तो खालको जग्गामा बसाइदियो भनिकन आज बताउँदछ उनीहरूलाई। पहिलो कारण। दोस्रो कारण चाहिँ परमेश्वरको वचन बाइबल अनुसार यही दोस्रो राजाको किताब 17 अध्यायको 13 पदमा लेखिएको छ। कृपया भाइ पढ्नुहोस्। तर पनि परमप्रभुले आफ्नो सबै भविष्यवक्ताहरूद्वारा सबै दर्शनहरूद्वारा इजरायल र यहुदाको विरोधमा यसो भन्दै चेतावनी दिनुभयो, तिमीहरू आफ्नो कामहरूदेखि फर्का। यस जग्गामा हामी पाउँछौ दोस्रो कारण चाहिँ परमेश्वरले यस जग्गामा इजरायलीहरूलाई चेतावनी दिएको कुरा आज हामी देख्दछौ। तर यो चेतावनीलाई चाहिँ उनीहरूले के गरेन अरे, पालन गरेन। यहाँ लेखेको छ हिन्दीमा, मेरी आज्ञा और विधियों को नहीं माना। यस जग्गामा देख्छौँ हामी उनीहरूलाई परमेश्वरले चेतावनी दियो, वार्निङ दिएको छ, उनीहरूलाई वार्न गरेको छ। तर परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ यो चेतावनीलाई उनीहरूले सिरोपर गरेन। यो चेतावनीलाई उनीहरूले तुच्छ ठानेको कुरा हामी देख्दछौँ। यो चेतावनीलाई उनीहरूले तिरस्कार अनि इन्कार गरेको कुरा आज हामी देख्दछौँ। त्यसै यो शक्तिशाली राज्यले आफ्नो शक्ति गुमाएको होइन। त्यसै यति दामी राज्य कसैको बन्धनमा जान परेको होइन। त्यसै पतन भएको होइन। यस जग्गामा हामी देख्छौँ पहिलो कारण परमेश्वरको कृपालाई बिर्सेको खण्डमा, दोस्रो कारण परमेश्वरले उनीहरूलाई चेतावनी दिइराखेको छ, उनीहरूलाई भनिराखेको छ, तर पनि यो चेतावनीलाई उनीहरूले नमानेको खण्डमा भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ परमेश्वरको वचनमा। आज परमेश्वरले तपाईँ र मलाई चेतावनी दिइराखेका छन्। कोरोना भाइरस ल्याइकन परमेश्वरले चेतावनी दिइरहनु भएको छ। हामी मण्डलीलाई विभिन्न प्रकारको रोग र बिमार ल्याएर चेतावनी दिइरहनु भएको छ। लकडाउन ल्याएर चेतावनी परमेश्वरले दिनुभएको छ। विभिन्न प्रकारको दुःख अनि रोग अनि बिमार ल्याएर परमेश्वरले चेतावनी दिइरहनु भएको छ। तर पनि यो चेतावनीले तपाईँ र मैले तुच्छ ठानिकन, यो चेतावनीले तपाईँ र मैले इन्कार तपाईँ र मैले गर्छौँ। तपाईँ र म पश्चातापी बन्दैनौ। तपाईँ र म साँच्चै हटी नै भई बस्छौँ। तपाईँ र मेरो हृदय कठोर भई यदि बस्छन् भने तपाईँ र मैले बिर्सन हुँदैन। एक दिन तपाईँ जसरी यो राष्ट्र नष्ट भए त्यही प्रकारले तपाईँ र मेरो जिन्दगी पनि, तपाईँ र मेरो घर, तपाईँ र मेरो मण्डली परिवार नष्ट हुन्छ। यसैले तपाईँ अनलाइनद्वारा सुनिरहनु भएको छ, फेसबुकद्वारा सुनिरहनु भएको छ, भोलिको दिनमा गएर तपाईँले सुन्नुहुनेछ परमेश्वरको वचन। याद गरौँ यो चेतावनीलाई, परमेश्वरको चेतावनीलाई तुच्छ नठानौँ। यो चेतावनीको समय हो। परमेश्वरको वचन बाइबलमा हामी सधैँ मेचको समयमा पढ्छौँ। आउनुहोस् दया गरिकन पहिलो कोरिन्थी 11 28, 29 अनि 30 पदमा परमेश्वरले चेतावनी दिएको छ। तिमीले आफूले जाँचेर खानु, तिमीले यदि तिमीले खाएन भने तिमी नष्ट हुन्छौ। तर यस कोरिन्थीको मण्डलीले यो चेतावनीलाई तुच्छ ठानेको हामी देख्छौँ। उनीहरूलाई यति वार्न गरिराखेको छ, यति चेतावनी दिइराखेको छ, उनीहरूले यस चेतावनीलाई सिरोपर गरेन। र परमेश्वरको वचनमा लेखिएको छ धेरैजना चाहिँ सुतेर गए, उनीहरू नष्ट भए भन्छ। कृपया पढ्नुहोस् भाइ। तर मानिसले आफैलाई जाँचोस्, मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन खान्छ पिउँछ, हजुर, त्यसले आफैमाथि दण्ड लाउनका निम्ति खान्छ अनि पिउँछ। त्यस जग्गामा लेखिएको पनि छ धेरैजनाले आफूलाई जाँचेनन्। यो जुन चाहिँ चिन्ह चेतावनीलाई उनीहरूले तिरस्कार गरे, तुच्छ ठाने र धेरैजना सुती गए भनिकन हामीले घरिघरि परमेश्वरको वचनलाई तपाईँ र मैले पढिराखेका छौँ। आज तपाईँ र मैले यो चेतावनीलाई सिरोपर गर्दैनौ, यस चेतावनीलाई तपाईँ र मैले याद गर्दैनौ, जसले गर्दा हुँदै आज तपाईँ र म नष्ट भएर तपाईँ र म गइराखेका छौँ। यो भयो दोस्रो कारण। अब तेस्रो कारण चाहिँ के थियो? इजरायलीहरू यो राष्ट्र नष्ट हुनुको कारण, कसैको बन्धुवाईमा जानुको कारण, कसैको सम्पूर्ण प्रकारले क्याप्टिभिटीमा जानुको तेस्रो कारण चाहिँ परमेश्वरको वचन बाइबल, यो हामी दोस्रो राजाको किताब 17 अध्यायको 14 पदमा लेखिएको छ। कृपया भाइ पढिदिनुहोस्।
अनि उहाँको नियमहरू उहाँले उनीहरूका पिता पुर्खासित बाँध्नु भएको उहाँको बाचा र उहाँले उनीहरूको विरोधमा चेतावनी दिनुभएको हजुर उहाँका साक्षी वचनलाई हजुर उनीहरूले इन्कार गरे अनि व्यर्थको कुराको पछि लागेर राखिदिनुहोस्। हिन्दीमा चाहिँ यस्तो प्रकारले लेखिएको छ कि यहाँ लेखिएको छ परमेश्वर यहोवा पर विश्वास ना किया और अनि उनीहरू चाहिँ हटी भए भनिकन, हटी भन्ने शब्द छैन 14 अध्यायमा, यही 17 अध्यायको 14 पदलाई 14 मा ओके नेपालीमा चाहिँ एउटा हटी भन्ने शब्दलाई प्रयोग गरेको छैन रहेछ कि यस जग्गामा लेखिएको छ उनीहरूले परमेश्वरको वचनलाई विश्वास गरेनन् अनि उनीहरू चाहिँ दिनु हटी अनि बागी भए। परमेश्वरको वचनलाई विश्वास गरेनन् भन्नुको अर्थ चाहिँ परमेश्वरको वचनमा उनीहरूले शंका गरे। दोस्रो कुरो चाहिँ उनीहरू हटी भए भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ तेस्रो कारण चाहिँ उनीहरूले परमेश्वरमाथि शंका गरेकोले, उनले परमेश्वरमाथि परमेश्वरको वचनमाथि डाउट राखेको, उनले परमेश्वरको वचन अथवा परमेश्वर प्रति उनीहरू हटी भएको कारणले गर्दा हुँदै। आज तपाईँ र म पनि जब परमेश्वरको वचनलाई शंका गर्न थाल्छौँ, जब तपाईँ र म परमेश्वर प्रति तपाईँ र म दिनु जति जस्तो पाप तपाईँ र मैले गर्न थाल्छौँ, याद गरौँ तपाईँ र म पनि नष्ट हुने रहेछौँ। परमेश्वरको वचनमा भाइ आउनुहोस् भाइ, यो हामी हितोपदेशको किताब 29 अध्यायको 1 पदमा लेखिएको छ हटी मान्छे चाहिँ कस्तो प्रकारले नष्ट हुन्छन् भन्ने कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। कृपया पढ्नुहोस् हितोपदेशको किताब 29 अध्यायको 1 पदलाई। जसले बारम्बार हप्काउँदा पनि आफ्नो हटीपन छोड्दैन, त्यो अचानक कुनै उपाय नआइकन नष्ट हुने, अचानक कुनै उपाय नै नभइकन चाहिँ उनी चाहिँ यस जग्गामा नष्ट हुन्छन् भनिकन आज बताएको कुरा हामी देख्दछौँ। हटीपन, अविश्वास यस जग्गामा हामी देख्छौँ। अचानक कुनै पनि कुरो विपत्ति आयो भने उनीहरू नष्ट हुन्छन्। यस जग्गामा इजरायलीहरू यो राष्ट्रमाथि अचानक एक प्रकारको विपत्ति आएर यस जग्गामा नष्ट भएको कुरा हामी देख्छौँ। कारण उनीहरू अविश्वास गरे परमेश्वरको वचनमा। दोस्रो चाहिँ हटी भनेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। यो भयो तेस्रो। अब चौथो कारण चाहिँ के कारण चाहिँ यो इजरायल जस्तो एउटा सामर्थ्य राज्य, शक्तिशाली राज्य नष्ट भए, ठुलो हानि उनीहरूलाई भयो, छरपष्ट प्रकारले छरपष्टिनु पर्यो, कयौं दिनसम्म आफ्नो भूमिलाई उनीहरूले गुमाउन पर्यो। परमेश्वरको वचन बाइबल यही दोस्रो राजाको किताब 17 अध्यायको 15 पदमा लेखिएको छ। कृपया पाए एकदमै स्पष्ट प्रकारले पढिदिनुहोस् दया गरिकन। अनि उहाँका नियमहरू उहाँले उनीहरूका पिता पुर्खासित बाँध्नु भएको उहाँको बाचा र उहाँले उनीहरूको विरोधमा चेतावनी दिनुभएको उहाँका साक्षी वचनलाई उनीहरूले इन्कार गरे र व्यर्थको कुराको पछि लागेर व्यर्थका भए उनीहरूको वरिपरि भएका हजुर ती जातिहरूको पछि लागे। यस जग्गामा हामी परमेश्वरको वचनमा हामी देख्छौँ परमेश्वरले उनीहरूलाई एउटा ल दिनुभएको थियो, एउटा विधि विधान दिनुभएको थियो कि त्यो जातिहरूसँग तिमीले विवाह नगर्नु, त्यो जातिहरू कहाँ तिमीहरू नजानु, उनीहरूसँग संगत नगर्नु। तर यस जग्गामा लेखिएको छ यो नियम, यो विधिलाई चाहिँ उनीहरूले रिजेक्ट गरेको कुरा आज हामी देख्दछौँ। जुन चाहिँ नियम परमेश्वरले दिनुभएको छ त्यस नियमलाई चाहिँ उनीहरूले सम्पूर्ण प्रकारले चाहिँ रिजेक्ट गरिदिएको कुरा आज हामी पाउँदछौँ। आज विवाहको सम्बन्धमा पनि उनीहरू छासमिस भएकै छ, ख्रिस्ट रहितकोहरूसँग गएकै छ, ख्रिस्ट रहित कहाँ आएकै छ। यस जग्गामा एउटा सुन्दर सुन्दर विधिहरू परमेश्वरले राखिदिनु भएको थियो इजरायलीहरूको निम्ति, तर त्यस विधि विधानलाई चाहिँ उनीहरूले सम्पूर्ण प्रकारले तिरस्कार गरिदिए, रिजेक्ट गरिदिए, जसको परिणाम चाहिँ यो राज्य चाहिँ नष्ट हुन थाल्यो। आज मण्डलीमा दुःख लाग्दो कुरा छ, जो पनि परमेश्वरले दिनुभएको एउटा विधि छ विवाहको सम्बन्धमा, बप्तिस्माको सम्बन्धमा, मण्डलीको सम्बन्धमा,
यो विधिहरूलाई, यो नियमहरूलाई तपाईँ र म आफ्नै हातले रिजेक्ट गरिदिन्छु र आफ्नै विधि तपाईँ र मैले सुरु गर्छौँ, आफ्नै नियम तपाईँ र मैले लाउँछौँ। यो खालको कुरा चाहिँ तपाईँ र मैले देखेको कुरा हामी परमेश्वरको वचनमा पनि हामी पाउँछौँ भने यो मण्डलीहरूमा पनि यो प्रकारका कुराहरू चाहिँ तपाईँ र मैले बारम्बार देख्न परिराखेको छ। यसैले तपाईँ र म होशियारी हौं। त्यसै यो राज्य नष्ट भएको होइन, त्यसै यो शक्तिशाली राज्य यो प्रकारको स्थितिमा गएको होइन। हामीले देख्यौं उनीहरूले यो विधिहरूलाई चाहिँ रिजेक्ट गरेको खण्डमा भनिकन आज बताउँदछ। अब पाँचौं कारण आउनुहोस् दया गरिकन भाइ, हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौं, यही 17 अध्यायको 16 पदमा लेखेको छ, यो राज्य, यो राष्ट्रिय नष्ट भएको पाँचौं कारण चाहिँ यससँग हामी पाउँछौँ। कृपया पढ्नुहोस् 16 लाई, 17 अध्यायको 16 पदलाई। अनि उनीहरूले परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरूलाई त्यागे। यस जग्गामा हामी पाउँछौँ उनीहरूले परमेश्वरको जति पनि आज्ञाहरू थियो त्यो सबै आज्ञाहरूलाई चाहिँ उनीहरूले चाहिँ के गरिदियो? फोर्से त्यागिदियो, छोडिदियो भनिकन आज बताउँदछ। कुनै पनि आज्ञालाई उनीहरूले पक्रेर राखेनन्, कुनै पनि आज्ञालाई उनीहरूले समातेर राखेनन्, कुनै पनि आज्ञालाई उनीहरूले शिर उपर गरेनन्, कुनै पनि आज्ञालाई उनीहरूले छातीमा राखेनन्। सबै आज्ञाहरू भन्छ, एउटा पनि होइन अरे, दुईटा पनि होइन अरे, टोटली सबै आज्ञालाई उनीहरूले त्यागिदियो भनिकन आज बताउँदछ। यो राष्ट्रिय कमजोर भएको कारण, यो राष्ट्रिय जसले आफ्नो अस्तित्व गुमाउनुको कारण, यो राष्ट्रिय यति दामी नष्ट हुनुको पाँचौं कारण चाहिँ परमेश्वरको एउटा आज्ञालाई पनि उनीहरूले पालन गरेन। सबै आज्ञालाई फोर्से त्यागिदिए, फ्याँकिदिए। आज परमेश्वरले तपाईँ र मलाई आज्ञा दिनुभएको छ कि तपाईँ र म सम्पूर्ण प्रकारले ख्रिस्टको हुनु। परमेश्वरले आज्ञा दिनुभएको छ तपाईँ र म चाहिँ एउटा ख्रिस्ट जस्तो बनिनु। परमेश्वरले आज्ञा दिनुभएको छ तपाईँ र म चाहिँ एउटा साँचो विश्वासी तपाईँ र म बनिनु। तर तपाईँ र म यो जिन्दगीको बाटोमा यदि सबै आज्ञालाई तपाईँ र मैले तोडेर, सबै आज्ञालाई तपाईँ र मैले फ्याँकेर तपाईँ र म आज अघि बढिराखेका छौँ भने जसरी यो राष्ट्र, जसरी यो नेसन नष्ट भयो त्यही प्रकारले तपाईँ र मेरो आत्मिक जीवन पनि नष्ट हुन्छ। पहिलो कुरो तपाईँ र मैले हेऱ्यौँ, 5वटा कारणलाई देख्यौँ तपाईँ र मैले, यो इजरायल, यो राष्ट्र पतन हुनुको, नष्ट हुनुको कारण। अब यसको परिणाम चाहिँ के भयो? 3वटा कुरालाई हामी हेर्नेछौँ। यसको परिणाम चाहिँ के भयो? यही दोस्रो राजाको किताब 17 अध्यायको 18 पदमा हामी पहिलो कारण हामी पाउँछौँ कि यो जग्गामा इजरायलीहरूले चाहिँ परमेश्वरको नि दृष्टि, परमेश्वरको आँखालाई गुमाएको छ। कस्तो भयङ्कर कुरो, डरलाग्दो कुरो छ। पढिदिनुहोस् भाइ दयाकन 17 अध्यायको 18 पदलाई। यसकारण परमप्रभु इजरायलसित अति क्रोधित हुनुभयो। यसै कारण परमप्रभु इजरायलसँग यस्तो क्रोधित हुनुभयो र उनीहरूलाई आफ्नो सामुबाट हटाइदिनु भयो। आफ्नो सामुबाट हटाइदिनु भयो। यहुदाको हजुर कुल बाहेक अरू कुनै कुल बाँकी रहेन। आफ्नो सामुबाट चाहिँ परमेश्वरले हटाइदिए। यति क्रोधित हुनुभयो जब पनि परमेश्वरले उनीहरूले गरेका यो 5 प्रकारको पापलाई उनीहरूले देखे। परमेश्वर साह्रै क्रोधित हुनुभयो यस जग्गामा, जसले गर्दा उनी चाहिँ सम्पूर्ण प्रकारले परमेश्वरले के गरिदिनु भयो अरे? आफ्नो सामुबाट। यस जग्गामा हामी देख्छौँ इजरायलीहरूले परमेश्वरको नेत्र गुमाएको छ, परमेश्वरको आँखा गुमाएको छ, परमेश्वरको दृष्टि गुमाएको छ। यो कति ठुलो हानि हो। तपाईँ र म पनि यदि यही प्रकारको हटी चाल चलिराखेका छौँ भने, यही प्रकारले परमेश्वरको आज्ञालाई तिरस्कार गरिराखेका छौँ भने, यो कृपालाई तपाईँ र मैले बिर्सिराखेका छौँ भने तपाईँ र म पनि एक दिन यो प्रकारले नष्ट हुन्छौँ नै हुन्छौँ। परमेश्वरको दृष्टि तपाईँ र मैले गुमाउनु पर्छ। कारण परमेश्वरको वचन बाइबल मैले पढिराखेको थिएँ। परमेश्वरको दृष्टिमा चाहिँ नि, परमेश्वरको हेराइमा नि तपाईँ र मैले थुप्रै आशिषहरू पाउँछौँ अरे। पहिलो आशिष चाहिँ परमेश्वरको वचन बाइबल मार्कुसको किताबमा आउनुहोस् दया गरिकन 6 अध्यायको सायद 34 पदमा लेखिएको छ। मार्कुसको किताब 6 अध्यायको 34 पदलाई पढ्नुहोस् त भाइ दया गरिकन। मार्कुसको किताब 6 अध्यायको 34 पदलाई कृपया। मार्कुसको किताब 6 अध्यायको 34 कृपया दया गरिकन।
अनि निस्किनु भएपछि यीशुले एउटा ठूलो भिड देख्नुभयो, भिडलाई देख्नुभयो र तिनीहरू प्रति उहाँ दयालु बन्नुभयो। परमेश्वरको दृष्टिमा चाहिँ तपाईँ र मैले दया पाउँछौँ। परमेश्वरको हेराइमा पाइने सबभन्दा पहिलो आशिष चाहिँ दया तपाईँ र मैले पाउँछौँ। तर यस जग्गामा यी इजरायलीहरूले परमेश्वरको दृष्टि गुमाएको छ भन्नुको अर्थ चाहिँ आज उनीहरूले परमेश्वरको दयालाई गुमाउनु परेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब परमेश्वरको दृष्टि तपाईँ र मैले गुमाउँछौँ, परमेश्वरले आफ्नो आँखा तपाईँ र ममा लाउन छोड्नुहुन्छ, यही कुरो याद गरौँ, परमेश्वरको त्यो दयालाई तपाईँ र मैले गुमाएको हुन्छ। दोस्रो, परमेश्वरको हेराइमा पाइने आशिष चाहिँ यूहन्नाको किताब 19 अध्यायको 26 पदमा लेखिएको छ कि यो हेराइमा चाहिँ तपाईँ र मैले प्रेम पाउँछौँ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। यो कुरा हामी यूहन्नाको किताब 19 अध्यायको 26 पदमा लेखिएको कुरा हामी देख्छौँ। कृपया तपाईँले घरमा नै गएर यसलाई पढ्न सक्नुहुन्छ। भन्नुको अर्थ चाहिँ यो इजरायलीहरूले यो जग्गामा आएर सम्पूर्ण प्रकारले यो प्रेमलाई पनि आज उनले के गरेको छ, गुमाएको छ। यो मायालाई पनि आज गुमाउन परेको, कारण परमेश्वरको दृष्टिबाट प्रेम पाइन्छ परमेश्वरको हेराइमा। र तेस्रो, परमेश्वरको हेराइमा चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ कि छुटकारा पाउँछ भनिकन प्रभुको वचनमा भनिन्छ। छुटकारा परमेश्वरको वचनमा बाइबलमा लेखिएको जना रोगी जो बिरामले कयौं दिनसम्म थलिएको थियो, एकचोटि परमेश्वरको दृष्टिले चाहिँ उनी चाहिँ त्यस रोगबाट, त्यो कमजोरीबाट उनले स्वतन्त्रता प्राप्त गरे भनिकन बताउँदछ। त्यो कमजोरीपनबाट उनले सम्पूर्ण प्रकारले छुटकारा प्राप्त गर्यो। तपाईँ र म कमजोरताले भरिएको मान्छे हौ, तपाईँ र म रोग र बिमारले भरेका मान्छे हौ, तर परमेश्वरको दृष्टिले चाहिँ तपाईँ र मलाई सम्पूर्ण प्रकारले यो कमजोरताबाट पनि तपाईँ र मलाई स्वतन्त्रता तपाईँ र मलाई दिँदछ। इजरायलीहरू नष्ट भएको कारणलाई हामीले देख्यौं, यसको परिणाम पनि तपाईँ र मैले स्पष्ट प्रकारले देख्यौं कि आज यिनीहरूले चाहिँ सबैभन्दा पहिलो परमेश्वरको दृष्टि गुमायो। परमेश्वरको दृष्टिलाई गुमाउनुको अर्थ चाहिँ उनले यो कृपालाई गुमाए, यो प्रेमलाई गुमायो, यो जुन चाहिँ कमजोरताबाट स्वतन्त्रता प्राप्त गर्ने बललाई पनि यिनीहरूले गुमाएको कुरा आज हामी पाउँदछौँ। दोस्रो परिणाम यही दोस्रो राजाको किताब 17 अध्यायको 20 पदमा पाउँछौँ। कृपया भाइ पढ्नुहोस् दोस्रो राजा 17 अध्यायको 20 पदलाई। तब परमप्रभुले इजरायलको सारा वंशलाई नै इन्कार गरिदिनुभयो, तिनीहरूलाई कष्ट दिनुभयो र तिनीहरूलाई आफ्नो सामुदेखि नफालेसम्म तिनीहरूलाई लुट्नेहरूको हातमा सुम्पिदिनुभयो। वंशलाई नै परमेश्वरले चाहिँ दुःखको भुवारी भित्र हालिदिएको कुरा हामी देख्दछौँ। एकजनालाई होइन, डल्लै वंश। कस्तो ठुलो तितो कुरा हो यो, कति नमिठो कुरा हो यो। कयौं समयसम्म, कयौं दिनसम्म यहाँ भनेको छ इजरायली की सारी सन्तानको छोडकर उनको दुःख दिया भनिकन बताउँदछ। सन्तानले नै दुःख पाउनु पर्यो। यसैले आज तपाईँ र म यस जग्गामा छौं। हाम्रो बुबाहरू हुनुहुन्छ, हाम्रो आमाहरू हुनुहुन्छ। यो कति असल कुराहरू छ। सुन्दर सुन्दर छोराछोरीहरू यस पृथ्वीमा बढिरहनु भएको छ, मण्डलीमा पनि तपाईँहरूको बढिरहनु भएको छ। यदि जिन्दगीमा आमा र बुबाले यस्तो कुनै पाप गरे भने भोलिको दिनमा गएर सन्तानले नै परमेश्वरबाट यो श्राप पाउनेछ, सन्तानले नै परमेश्वरबाट यो दुःख पाउनेछ। यो कस्तो ठुलो परिणाम। सन्तानै ख्रीष्टको प्रेम रहित हुन पर्यो। परमेश्वर यस जग्गामा निष्ठुरी भएको कुरा आज हामी देख्दछौँ। प्रभु अत्यन्तै अप्रेमी भएको कुरा आज हामी देख्दछौँ। परमेश्वरको क्रोध यस जग्गामा बर्सिएको छ। दोस्रो कारण, दोस्रो परिणाम तपाईँ र मैले हेर्यौं। अनि अन्तिम परिणाम चाहिँ यही 17 अध्यायको 23 पदमा लेखिएको छ। कृपया भाइ पढिदिनुहोस् दया गरिकन। यसैले परमप्रभुले आफ्ना सबै दासहरू अर्थात् भविष्यवक्ताद्वारा भन्नुभए अनुसार उहाँले इजरायललाई आफ्नो सामुबाट हटाइदिनु भयो। यसैले इजरायल आफ्नो देशबाट असुरमा लगियो र आजको दिनसम्म त्यही छ। आफ्नो देशलाई पनि गुमाउनु परेको कुरा हामी देख्दछौँ। आफ्नो देश कति प्यारो हुन्छ।
आफ्नो जग्गा कति प्यारो हुन्छ। भन्नुको अर्थ चाहिँ यो इजरायल चाहिँ एउटा यस्तो खालको जग्गा रहेछ जसलाई चाहिँ हाम्रो टिकोसियो अङ्कलले भन्नुहुन्थ्यो प्रकाशको जग्गा, प्लेस अफ रेभुलेसन भनिकन उहाँले भन्नुभएको कुरो मलाई याद छ। भन्नुको अर्थ चाहिँ आफ्नो देश, आफ्नो जग्गा, प्रकाशलाई पनि आज उनीहरूले यो रेभुलेसनलाई पनि उनीहरूले गुमाउन परेको हामी देख्छौँ। यो ठुलो हानि, यो ठुलो नोक्सानी भएको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र म यस पृथ्वीमा बढिराखेका छौँ, तपाईँ र म यस पृथ्वीमा जीवित छौँ। आजको दिनसम्म पनि तपाईँ र म परमेश्वरको सेवा गरिराखेका छौँ, तपाईँ र मैले परमेश्वरलाई पछ्याइराखेका छौँ। तर एउटा कुरो कहिले पनि नबिर्सौँ, जसरी यो राष्ट्र नष्ट भयो तपाईँ र मेरो जिन्दगी पनि नष्ट हुन सक्छ, तपाईँ र मेरो घर नष्ट हुन सक्छ, तपाईँ र मेरो मण्डली नष्ट हुन सक्छ, तपाईँ र मेरो पर्सनालिटी नष्ट हुन सक्छ, तपाईँ र मेरो बल पनि नष्ट हुन सक्छ, तपाईँ र मेरो जीवन पनि नष्ट हुन सक्छ। अनि नष्ट भएको कुरो तपाईँ र मैले देखिराखेका छौँ पनि। तर कारणहरू चाहिँ यही हुन्छ जब तपाईँ र मैले परमेश्वरको कृपालाई बिर्सिन्छौँ, जब तपाईँ र मैले परमेश्वरको त्यो वार्निङलाई तपाईँ र मैले तुच्छ ठान्छौँ, जब तपाईँ र मैले सम्पूर्ण प्रकारले परमेश्वरको सबै आज्ञालाई तपाईँ र मैले छोडिदिन्छौँ। आज परमेश्वरले तपाईँ र मसँग बात गरेको होस्, परमेश्वरले तपाईँ र मसँग बात गर्नुभएको छ। परमेश्वरको यो चाहना थिएन यो राष्ट्र नष्ट भएको यो जग्गामा आएर, परमेश्वरको यो चाहना थिएन यो राष्ट्रहरू चाहिँ लाथालिङ्गे भएर तितर बित्तर भएको, कसैको कैदी भएको परमेश्वरले चाहना गर्नुभएको होइन, कसैको हातमा परेको परमेश्वरले चाहना गर्नुभएको होइन। यो त एउटा प्युकुलर राष्ट्र थियो, यो एउटा महिमित राष्ट्र थियो, परमेश्वर आफैले निर्माण गर्नुभएको राष्ट्र थियो। तर यिनीहरूको यो 5 प्रकारको पापले गर्दा हुँदै यो राष्ट्र नष्ट भएर गयो। यसैले परमेश्वरको चाहना छैन तपाईँ र मेरो जीवन नष्ट भएको परमेश्वरले हेर्न चाहनुहुन्न। परमेश्वरले तपाईँ र मलाई सम्पूर्ण प्रकारले सम्हाल्न चाहेको छ, परमेश्वरले तपाईँ र मलाई जोग्याउन चाहेको छ, परमेश्वरले तपाईँ र मलाई अत्यन्तै प्रेम परमेश्वरले गर्नुहुन्छ। जब तपाईँ र म पनि यहाँले गरे जस्तै पाप तपाईँ र म गर्छौँ भने चाहिँ जीवनको बाटोमा एउटा कुरा नबिर्छौँ, तपाईँ र म यो इजरायल राष्ट्र चाहिँ तपाईँ र म लाथालिङ्गे हुन्छौँ, यो इजरायल राष्ट्र चाहिँ तपाईँ र म बर्बाद तपाईँ र म हुन्छौँ, यो हानि तपाईँ र मैले भोग्नुपर्छ। यसैले आज पनि फेरि एउटा निर्णय तपाईँ र मैले गरौँ, प्रभु म नष्ट हुन चाहदिनँ, म त्यो हानिमा जान चाहन्न, त्यो नोक्सानीमा म जान चाहन्न, आज त्यो राष्ट्र जस्तै आज तितर बितर म हुन चाहन्न, म तपाईँको सेवा गर्न चाहन्छु। हो मेरोमा यो हट्टीपनको पाप छ, हो मैले तपाईँको कृपालाई बिर्सिएको छु, हो प्रभु मैले तपाईँको सबै आज्ञालाई पालन गर्न सकिराखेको छुइनँ, यो कुरो मेरोमा छ, तपाईँको कति विधिहरूलाई मैले रिजेक्ट गरिदिएको हो, तपाईँको विधि र विधानलाई तोडेर मैले उल्टा काम गरेको हो, अब मलाई माफ गरिदिनुहोस्। म सच्याउन चाहन्छु र आज म सदैव तपाईँको दृष्टिमा कहिले पनि म तपाईँको दृष्टिलाई गुमाउन चाहदिनँ, तपाईँको नेत्रलाई म गुमाउन चाहदिनँ। जुन चाहिँ नेत्रमा मैले कृपा पाउने रहेछु, जुन नेत्रमा मैले प्रेम पाउने रहेछु, जुन नेत्रमा त मैले चाहिँ कमजोरीपनमा सामर्थ पाउने रहेछु, म गुमाउन चाहदिनँ। मलाई सहायता गर्नुहोस् भनिकन आफ्नो मनमा यो प्रार्थना गरौँ, यो निर्णय गरौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष दिनु। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।